ज्ञान गुणका कुरा सधैँ सिक्न र सिकाउनको लागि यो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। यो कार्यक्रमहरू उदाहरणका लागि सम्पन्न भयो। अब हामीले प्रतिवेदन कसरी गरिन्छ त? प्रतिवेदन हामीले के कुराहरू विचार गर्नुपर्छ भन्ने कुराहरू म यहाँहरूलाई अलिकति प्रश्न पार्न चाहन्छु। प्रतिवेदन वास्तवमा के हो त भन्दाखेरि हामीले गरेको कामको परिणाम हो, प्रगति हो र नतिजा हो प्रतिवेदन भनेको, र दिएको भूमिकाको परिपालनको अभिलेखीकरण हो। यो प्रतिवेदन मौखिक पनि हुन सक्छ या लिखित पनि हुन सक्छ। तपाईले व्यक्त गरेर यो भयो भनेर पनि तपाईले भन्न सक्नुहुन्छ, त्यसलाई पनि हामीले प्रतिवेदन मानिन्छ। त्यसलाई चाहिँ मौखिक प्रतिवेदन मानिन्छ। यदि लेखेर दिनुभयो भने त्यो लिखित प्रतिवेदन हुन्छ। र कुनै सङ्घ संस्थाहरूको कामको विवरण योजना अनुसार जुन गर्नुभएका कामलाई तपाईले झल्काउनुहुन्छ भने, प्रस्तुत गर्नुहुन्छ भने, त्यो विवरण दर्शाउनुहुन्छ भने त्यो पनि प्रतिवेदन हो। प्रतिवेदनलाई समग्रमा हामीले यसरी बुझौँ। प्रतिवेदनको रिपोर्टिङ लेभल, प्रतिवेदनको तह छ। तहगत रूपमा हामी प्रतिवेदन गर्छौँ। प्रतिवेदन पहिला सुरुमा हामी के गर्छौँ त भन्दाखेरि, कुनै पनि हामीले कार्यक्रम सञ्चालन गरेका हुन्छौँ। कार्यक्रम सञ्चालन मैले अघि नै भनिसकेँ, भिजन स्टेटमेन्ट हुन्छ, मिसन स्टेटमेन्ट हुन्छ, गोल स्टेटमेन्ट हुन्छ, अनि अब्जेक्टिभ हुन्छ। त्यो अब्जेक्टिभलाई फुलफिल गर्नका लागि एक्टिभिटिज हुन्छ। त्यो एक्टिभिटिज लेभलको जुन छ त्यो भनेको कुनै काम, जस्तै एक्टिभिटिजमा अघि मैले भने पजको अभिमुखीकरण सम्पन्न भयो भनेर यदि तपाईँले प्रतिवेदन दिनुभयो भने यतिजना सहभागी हुनुहुन्थ्यो, त्यसमा महिला यति, पुरुष यति, जनजाति यति, दलित यति हुनुहुन्थ्यो, यो ठाउँमा यसरी सम्पन्न भयो भनेर यदि प्रतिवेदन दिनुहुन्छ भने त्यो भनेको एक्टिभिटिज लेभलको प्रतिवेदन भयो। त्यसलाई चाहिँ क्रियाकलापको आधारमा गरिने प्रतिवेदन भनिन्छ। अब प्रतिफलको आधारमा गरिने प्रतिवेदन भनेको एक्टिभिटिज लेभलबाट अलिकति माथि उठेको हुन्छ, जसले चाहिँ यसले अलिकति प्रतिफल आउने उपलब्धिहरू देखेका हुन्छन्। त्यो लेभलको यदि प्रतिवेदन तर्जुमा गर्नुहुन्छ भने त्यो प्रतिफलको आधारमा गरिने प्रतिवेदन मानिन्छ। त्यस्तै गरी प्रवाह तहको प्रतिवेदन, आउटपुट भन्दा अलिकति माथिल्लो तहमा यदि हामी कुनै प्रतिवेदन गर्छौँ भने त्यो भनेको आउटकम लेभलको रिपोर्टिङ भनिन्छ। प्रतिवेदन प्रवाह तहको गरिने प्रतिवेदन हो। योले चाहिँ अलिकति इफेक्ट देखाउँछ र यो केमा देखाउँछ भन्ने कुराहरू म यहाँहरुमा जान्छु। त्यस्तै गरी अर्को हाम्रो असर तहमा, इम्प्याक्ट लेभलमा देखिने रिजल्ट बेस रिपोर्ट राइटिङ भनेर भनिन्छ। रिजल्ट बेस रिपोर्टिङ सिस्टम भनेको चाहिँ आउटकम लेभल र इम्प्याक्ट लेभलको जुन हामी रिपोर्टिङ जुन बनाउँछौँ, तयार गर्छौँ, त्यसलाई चाहिँ रिजल्ट बेस रिपोर्टिङ सिस्टम भनिन्छ। त्यो भनेको चाहिँ लङ टर्म इम्प्याक्ट रिपोर्टिङ सिस्टम भनिन्छ। त्यसलाई लिएर हामी प्रतिवेदन तयार गर्छौँ। र सर्ट टर्मको इफेक्टको लागि हामीले प्रतिवेदन भनेको एक्टिभिटिज र आउटपुट लेभलको प्रतिवेदन हुन्छ। प्राय जसो अर्गनाइजेसनमा एक्टिभिटिज र आउटपुट लेभलको प्रतिवेदनहरू गरिन्छ। आउटकम र इम्प्याक्ट लेभलको प्रतिवेदनको लागि चाहिँ कम्तीमा पनि ड्युरेसन, यसले समय अवधि, त्यो काम गरेको कामको प्रतिफल आउने समय र त्यसको इफेक्टलाई चाहिँ अलिकति हेरिन्छ। यसलाई चाहिँ हाम्रो समय लाग्छ। त्यसले गर्दाखेरि यो दुईटा प्रतिवेदन चाहिँ अलिकति समय लाग्ने भएको हुनाले हामीले तत्कालै गर्दैनौँ। अब क्रियाकलापमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि, काम सम्पन्न पश्चात गरिने जुन प्रतिवेदन हो त्यो एक्टिभिटिज लेभलको प्रतिवेदन हो। त्यसमा चाहिँ हाम्रो कामको परिणाम, व्यक्तिगत विवरण, बजेट आदि कुराहरू राखिएको हुन्छ। यसमा चाहिँ हाम्रो महिला सहभागिताका कुराहरू हुन्छन्, अनि आयोजना कसले गरेको भन्ने कुराहरू हुन्छ, बजेटरी पाटोहरू हुन्छ, अनि यसमा कसैको यदि केही भनाइहरू भयो भने भनाइहरू हुन्छ। तत्कालै त्यो काम गर्दाखेरिको आएका केही भनाइहरू छन् भने त्यो कुराहरूलाई राखिन्छ र स्वादपूर्ण वातावरणमा सम्पन्न भयो भन्ने कुराहरू लेखिन्छ। त्यो भनेको एक्टिभिटिज लेभलको रिपोर्ट राइटिङको कुराहरू भयो। त्यसलाई चाहिँ हामीले एक्टिभिटिज लेभलको भन्छौँ। प्रतिफल लेभलको, आउटपुट लेभलकोमा चाहिँ यसले के हुन्छ त भन्दाखेरि, अलिकति यो प्रतिवेदन तयार गर्दाखेरि क्रियाकलाप पश्चात, हामीले सम्पन्न गरेको क्रियाकलाप पश्चात चाहिँ
भौतिक वस्तु वा सेवाको उत्पादनका कुराहरू जस्तै भौतिक संरचना, तालिम, प्राप्त मानव संसाधन, नयाँ सङ्घ संस्थाहरू, समितिहरू आदिहरूको सहभागिता अनि उहाँहरूको आशयहरू, विचारहरू, त्यो तालिम त्यो क्रियाकलाप पश्चातको दोस्रो लेभल चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि आउटपुट लेभलको रिपोर्ट राइटिङ भनिन्छ। जस्तै उदाहरणका लागि हाम्रो खानेपानीको धारा कुनै गाउँमा अब रामगाउँ भन्ने एउटा ठाउँ छ, त्यहाँ खानेपानीको धारा यदि हामीलाई राख्नु छ भनेदेखि खानेपानीको धारा जडान मात्रै छ भने त्यो एउटा मानव एक्टिभिटिज भयो भने त्यो एक्टिभिटिज जडान गरेपछि टुप्पो पानी चुहेपछि त्यो एक्टिभिटी सम्पन्न भयो। त्यसको पानी आयो भनेर जब हामी प्रतिवेदन गर्छौँ त्यो भनेको चाहिँ के हो त भन्दाखेरि एक्टिभिटिज लेभलको प्रतिवेदन भयो। अब त्यो पानी आइसकेपछि यति घर दूरीले त्यो पानी बाट पानी लिएर गएर खान थाल्नु भयो र अनि त्यसपछि आफ्नो सरसफाइमा पानीलाई प्रयोग गर्न थाल्नु भयो भन्नुभयो भनेदेखि चाहिँ त्यो प्रतिफल लेभलको आउटपुट लेभलको रिजल्ट भयो। त्यसको हामी प्रतिवेदन त्यसरी लेख्छौँ भने आउटकम लेभलको प्रतिवेदन इफेक्ट तहमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि यो प्रतिवेदनमा चाहिँ हाम्रो व्यवहार, हाम्रो प्रणाली, हाम्रो अभ्यास अनि अलिकति सुधार, गुणस्तरको सुधार अनि त्यसपछि सुरक्षित व्यवहारका कुराहरू, यो इन्कम आय स्रोत वृद्धिका कुराहरू अलिकति यो प्रभावको उपलब्धिहरू हेर्छौँ। जस्तै बचत गर्नका लागि बचत शिक्षा कार्यक्रम सञ्चालन भनेर यदि हामीले कुनै एक्टिभिटी लेख्यौँ भनेदेखि त्यो बचत शिक्षा कार्यक्रम 100 जना सदस्य शेयर सदस्यहरूलाई बचत अभिवृद्धिका लागि अभिमुखीकरण कार्यक्रम क्रियाकलाप सम्पन्न गरियो। त्यो एक्टिभिटिज लेभलको रिपोर्ट भयो। अब 100 जना मध्ये चाहिँ 80 जना सदस्यहरूले चाहिँ निरन्तर बचत गर्न थाल्नु भयो भनेपछि त्यो आउटपुट लेभलको रिजल्ट भयो, प्रतिवेदन भयो। अब 80 जना मध्ये चाहिँ 50 जनाले चाहिँ के गर्नुभयो त भन्दा बचत वृद्धि गरी आफ्ना केटाकेटीहरूबाट पनि बचतलाई वृद्धि गराई उद्यम गर्न थाल्नु भयो, बचत जम्मा गरेर उद्यम सञ्चालन गर्न थाल्नु भयो। अब त्यो उद्यम सञ्चालन गरेर निरन्तरता दिनुभयो भनेपछि त्यो अलिकति इफेक्ट, अब त्यो आउटकम लेभलको प्रभाव तहको उपलब्धि भयो। त्यो किसिमको प्रतिवेदन र इम्प्याक्ट भनेको चाहिँ अब उहाँहरूले के भन्नु उद्यम सञ्चालन गरेर उहाँको जीवनै यापनमा सुधार गर्नुभयो, जसले गर्दाखेरि हिजो केटाकेटीहरूलाई शिक्षा दिनका लागि उहाँहरूलाई समस्या पर्थ्यो भने आज उहाँहरूले एकदम गुणस्तरीय शिक्षाको लागि उहाँहरूले खर्च गर्नुभयो, पोषण गुणस्तर पोषणका लागि खर्च गर्नुभयो, पोषणयुक्त खाना खान थाल्नुभयो, सफा हुन थाल्नुभयो, सफा सुग्घर गर्नुभयो, घर आँगन सरसफाइको कुराहरू भए, उहाँहरू सबै हुनुभयो। त्यो भनेको चाहिँ इम्प्याक्ट लेभलको रिजल्ट हो। त्यसले चाहिँ के हेर्छ त भन्दाखेरि हामीले रिपोर्टिङ गर्दाखेरि 4वटा तहमा एक्टिभिटिज, आउटपुट, आउटकम र इम्प्याक्ट लेभलले 4वटा तहमा हामी रिपोर्टिङ गर्छौँ। इम्प्याक्टले चाहिँ के हेर्छ भने इम्प्याक्ट लेभलको रिपोर्टिङ गर्दाखेरि चाहिँ त्यसले इम्प्रुभ हेल्थ, स्वास्थ्यलाई एकदम सुदृढ स्वास्थ्यलाई हेर्छ र अनि त्यसपछि लैङ्गिक समानतालाई हेर्छ अनि मानव विकासको सूचाङ्कमा आएका परिवर्तनलाई हेर्छ। त्यसले अलिकति ब्रोड वेमा चाहिँ हेर्छ। यो इम्प्याक्ट लेभलको प्रतिवेदन गर्दाखेरि चाहिँ हामीले जस्तै उदाहरणका लागि सहकारी अभ्यास या सहकारी अभियानको यदि अब हामीले इम्प्याक्ट लेभलको रिपोर्टिङ गर्न प्रतिवेदन तयार गर्न आवश्यक छ। जस्तै उदाहरणको लागि सहकारी अभ्यासले अब के गर्न थाल्यो त भन्दा बचत ऋण सहकारी अभ्यासबाट अब दिगो विकास लक्ष्यको यो लक्ष्य परिपूर्तिका लागि यति सफलता हासिल गर्यो। नेपाल सरकारको 15औं योजना अनि त्यसपछि 16औं र 17औं योजनाको यो लक्ष्य परिपूर्तिका लागि यति हासिल गर्यो भनेपछि यो अलिकति हामीले रिपोर्टिङ गर्दाखेरि इम्प्याक्ट लेभलको अब हाम्रो 500वटा बचत तथा ऋण सहकारी संस्थालाई कुनै पनि सरकारको या कसैको पनि सपोर्ट प्राविधिक सहयोग नहुँदाखेरि पनि सञ्चालन आफै गरेर त्यहाँका सहकारी सदस्यहरूलाई चाहिँ जीवन स्तर सुधार्नमा चाहिँ यति प्रतिशत जीवन स्तर आय भएको, हिजो यति इन्कमबाट यति इन्कममा उपलब्धि हासिल गर्नका लागि सफल भयो भनेर जब त्यो लेभलको हामी प्रतिवेदन तयार गर्छौँ त्यो भनेको इम्प्याक्ट लेभलको
रिपोर्टिङ सिस्टम हो। यो भनेको इम्प्याक्ट लेभलको हामीले रिपोर्टिङ गर्छौँ। अहिले हामीले प्राय जसो हामीले गर्ने प्रतिवेदनहरू एक्टिभिटिज लेभलको आएको हुन्छ। हाम्रो साधारण सभामा हाम्रो यति बचत भयो, यति ऋण भयो, अनि यति सदस्य भयो, त्यो यति बचत यति ऋण परिचालन भयो, यतिजना सदस्य भयो, त्यो तपाईँको मायने राख्दैन। त्यसपछि के भयो त भन्दाखेरि उहाँहरूले अब त्यो बचतलाई चाहिँ उद्यममा लगाउनु भयो, अनि उद्यम हुन थाल्नुभयो, व्यवसाय गर्न थाल्नु, त्यो पनि मायने राख्दैन, त्यो पनि गर्नु। त्यसपछि के भयो त भन्दाखेरि उहाँहरूले आफ्नो केटाकेटीहरूलाई सदस्यहरूले उच्च शिक्षा गुणस्तर शिक्षा दिनुभयो, स्वास्थ्यको लागि उहाँहरू के अरे गुणस्तरीय स्वास्थ्यमा के अरे खर्च गर्नुभयो, उहाँहरू सरसफाइमा ध्यान दिनुभयो, उहाँहरूको प्रति व्यक्ति आम्दानी बढ्यो। अब त्यो लेभलको जुन प्रतिवेदन हुन्छ यहाँहरूले जो बनाउनुहुन्छ त्यो भनेको आउटकम र इम्प्याक्ट लेभलको रिपोर्टिङ गरिने पद्धति हो। त्यसलाई चाहिँ अब हामीले यदि कुनै सहकारी संस्थाले यदि प्रतिवेदन तयार गर्दै हुनुहुन्छ भनेदेखि यदि 15 वर्षभन्दा बढी 10 वर्षभन्दा बढी यदि सञ्चालन भएको सहकारी संस्था छ भने अब उहाँहरूले चाहिँ आउटकम र इम्प्याक्ट लेभलको रिपोर्टिङ गर्न जरुरी छ। किनभने 15 वर्षमा 10 वर्षमा सदस्यहरूमा हिजोको दिनमा भएको र आजमा आएका परिवर्तनहरूलाई चाहिँ अब यहाँहरूले लेख्न जरुरी छ र त्यो परिवर्तनले नेसनल डाटालाई कहाँ हिट गर्छ, दिगो विकास लक्ष्यमा कहाँ हिट गर्छ, त्यो कुराहरूलाई एड्रेस गर्न जरुरी छ। त्यो भनेको 10 वर्षभन्दा बढी सञ्चालन भएका बढी उमेर भएका सहकारी संस्थाहरूले चाहिँ अब आउटकम र इम्प्याक्ट लेभलको रिपोर्टिङ गर्न जरुरी छ। त्यो रिपोर्टिङ चाहिँ आउटकम र इम्प्याक्ट लेभलको भनिन्छ। र एक्टिभिटिज लेभल र आउटपुट लेभलको रिपोर्टिङ यहाँहरूले गरिरहनु भएको छ। जस्तै साधारण सभामा यति भयो, यति सम्पन्न भयो भनेर भन्नुहुन्छ। हरेक ब्यालेन्स सिट पनि यहाँहरूको एक्टिभिटिज र आउटपुट लेभलको रिपोर्टिङहरू हो। त्यसले गर्दाखेरि 4 प्रकारले हामीले रिपोर्टिङ गर्छौँ। अब रिपोर्टिङको चेन हेर्ने हो भने, श्रृङ्खला हेर्ने हो भने रिजल्टलाई हामी लिन्छौँ। रिजल्टमा मैले भने एउटा इनपुट लेभलको जुन हामीले इनपुट दिन्छौँ त्यो हाम्रो के हुन्छ, एक्टिभिटिज हुन्छ। एक्टिभिटिजले आउटपुटलाई इनपुट दिन्छ, त्यसपछि आउटकम हुन्छ, त्यसपछि इम्प्याक्ट हुन्छ। इम्प्याक्ट भनेको सबै हुँदैन। जस्तै यदि हामीले सङ्घबाट यदि हामीले कतिजना सदस्य हुनुहुन्छ भने उदाहरणका लागि यहाँहरूको कुनै सदस्य एउटा हुनुभयो, त्यो सदस्यको 2000 सदस्य हुनुहुन्छ भने 2000 सदस्य मध्येबाट कति सदस्यहरूले चाहिँ निरन्तर बचत गर्नु भएको छ, त्यो भनेको हजुरको आउटपुट लेभलको रिजल्ट भयो। त्यो निरन्तर बचतबाट कतिजनाले चाहिँ एकदम कुशल उद्यम गर्नुभयो र आफ्नो जीवन स्तर सुधार्नका लागि प्रति व्यक्ति इन्कम बढाउनु भयो, त्यो आउटकम लेभलको रिपोर्टिङ भयो, त्यो आउटकम लेभलको रिजल्ट पनि भयो। अब त्यसबाट आफ्नो जीवनमै परिवर्तन ल्याउनु भएको इम्प्याक्ट हो। यसरी हामीले यो भनेको एकदमै थोरै आउँछ, तर यसको लागि हामीले धेरै अभ्यासहरू गर्नुपर्ने हुन्छ। आउटकम र इम्प्याक्ट लेभलको रिपोर्टिङ गर्दाखेरि ड्युरेसन हेर्छ, अवधि हेर्छ। कम्तीमा पनि 5-6 वर्षपछि चाहिँ हामीले त्यसलाई हेर्न सक्छौँ। अब रिजल्ट चेनलाई, नतिजाको श्रृङ्खलालाई हेर्दाखेरि मैले भने इनपुट भनेको रिसोर्स, मनी अनि स्टाफिङ हुन्छ। हामी इनपुट केमा दिन्छौँ त भन्दाखेरि स्रोतमा दिन्छौँ, के अरे बजेटमा दिन्छौँ र मानव संसाधनमा दिन्छौँ। एक्टिभिटिज के हुन्छ त भन्दाखेरि स्टेप बाई स्टेप हुन्छ। त्यसमा एक्टिभिटिजमा चाहिँ के हुन्छ भने क्रियाकलाप वाइज हुन्छ। अनि त्यो क्रियाकलापलाई चाहिँ हामी के गर्छौँ त भन्दा इनपुट दिन्छौँ। केले त भन्दा रिसोर्स, मनी र स्टाफले। त्यसपछि हाम्रो के हुन्छ त भन्दाखेरि केही ड्युरेसन खोज्छ। एक्टिभिटी सम्पन्न पश्चात चाहिँ हामीले निरन्तर सपोर्ट गरिरहेका हुन्छौँ। त्यसले अब के ड्युरेसन खोज्छ त भन्दा आउटपुट लेभलको, अब त्यो प्रोजेक्टको उत्पादन के भयो, त्यसले कसरी प्रभाव पारिरहेछ भन्ने कुराहरू, त्यसलाई आउटपुट लेभललाई हामी हेर्छौँ। त्यसपछि हामीले आउटकम इम्प्याक्ट लेभलमा चाहिँ चेन्ज हेर्छौँ। त्यसले चाहिँ परिवर्तनै ल्याएको हुन्छ। जस्तै उदाहरणका लागि हजुरलाई एउटा सानो उदाहरण दिन्छु। यहाँहरूले 15 वर्ष अगाडि जुन समूह गठनबाट सहकारीमा आउनुभयो, त्यतिखेर जुन
महिला दिदी बहिनीहरू जुन हुनुहुन्थ्यो उहाँहरू बैठक बस्दाखेरिको तस्बिर हेर्नुहोस्। त्यतिखेर अब यसलाई हामीले इम्प्याक्टमा हेर्दाखेरि एनालाइसिस गर्दा के पनि हेर्छौँ भने हिजो उहाँहरूले लाउनु भएको जस्तै कसैको कानमा सुन थिएन होला, कसैले मतलब भन्नु साडी मिलाएर लाउनु भएको थिएन होला, या कसैको के अरे बसाइको अवस्था हेर्नु होला, या कसैको मतलब भन्नु त्यो बस्ने स्थल हेर्नु होला। र अहिले उहाँहरूलाई हेर्नु होला, अहिले उहाँहरूको त्यो जुन उहाँहरूमा आएको जुन परिवर्तन छ नि, रूपान्तरणीय परिवर्तन जुन चेन्ज छ, त्यो चेन्ज भनेको चाहिँ के हो भन्दाखेरि इम्प्याक्टले। अब अहिले उहाँहरू आफै बोल्न सक्नुहुन्छ, आफ्नो मतलब के अरे पद जिम्मेवारी आफै भन्न सक्नुहुन्छ। हिजोको दिनमा उहाँहरूलाई आफ्नो जिम्मेवारी आफ्नो नाम भन्नका लागि अप्ठ्यारो थियो, आफूलाई प्रस्तुति गर्नका लागि अप्ठ्यारो थियो भने आज उहाँहरू बहस पैरवी गर्नुहुन्छ भने त्यो भनेको के हो त भन्दाखेरि त्यो इम्प्याक्ट लेभलको, जसले चाहिँ चेन्ज ल्यायो आउटकम र इम्प्याक्ट लेभलको रिजल्ट भनिन्छ, त्यो लेभलमा चाहिँ हामीले प्रतिवेदनहरू गर्नुपर्ने हुन्छ। प्रतिवेदन